दस गते उपनिर्वाचन हुँदैछ र वैशाख दस पछाडि चाहिँ अहिलेको सरकार ढल्छ. यसका तिन चारवटा कारण छन्. नयाँ आएका दलहरूले प्रचण्डलाई समर्थन गरिरहनु या प्रचण्डको सरकारलाई समर्थन गरिरहनु भन्नेपछि नेपाली जनतामाथि धोका दिनु बराबर हुनेछ. त्यो भएको हुनाले वैशाख दस पछाडि चाहिँ यो सरकार टिकिरहने चाहिँ अवस्था अहिले देखिँदैन. र यो सरकारले अहिले चाहिँ भ्रष्टाचार व्यतिथि र संसदमा उठेका विषयवस्तु जवाब दिनै सकेको छैन र स्वयं प्रधानमन्त्री संसदमा हाजिर हुनुहुन्न. पटक पटक प्रधानमन्त्री भाग्नु भएको छ. त्यो भएको हुनाले नैतिकताका आधारमा र अङ्कगणित हिसाबमा पनि वैशाख दसपछि चाहिँ यो सरकारको आयोग करिब करिब अन्त्य हुने अवस्था देखिन्छ.